good morning. Welcome back to my channel. As a Boys and Girls by Alice Munro. This is a short story by Alice Munro. Alice Munro is the writer, author. र यो लेसनको अन्त्यमा हामीले बोइज एन्ड गर्ल्स भन्ने सर्ट स्टोरीको बारेमा के कुराहरू थाहा पाउनेछौँ भन्ने चाहिँ यहाँ मैले बुलेटमा राखेको छु। यो भिडियोलाई पूर्ण रूपमा हेर्दा अथवा यो भिडियोको अन्तिमसम्म हेऱ्यौँ भने हामीलाई के कुरा थाहा हुन्छ त भन्दा नो अबाउट द अथर, लेखक को हुन्, उनको परिचय, अन्डरस्ट्यान्ड द ब्याकग्राउन्ड अफ द स्टोरी, यो स्टोरीको ब्याकग्राउन्ड अफ द स्टोरी भन्नाले कस्तो अवस्थामा स्टोरी लेखिएको हो र कुन प्रसङ्गमा लेखिएको हो, त्यो बेलाको समय काल परिस्थिति कस्तो थियो भन्ने हो। आइडेन्टिफाई द मेन क्यारेक्टर्स, स्टोरीमा उल्लेख भएका मुख्य पात्रहरूको बारेमा पनि जानकारी हुनेछ। अन्डरस्ट्यान्ड द सेन्ट्रल कन्फ्लिक्ट, यहाँ प्रस्तुत गरिएको कन्फ्लिक्ट द्वन्द्वहरू के हुन् त्यो कुराहरू हेरिनेछ। यो इन्टर्नल एक्सटर्नल कन्फ्लिक्ट हुन्छ, आन्तरिक र बाह्य द्वन्द्व भन्नाले लडाइँ झगडा नै हुनुपर्छ भन्ने छैन, विचार र साइकोलोजीको हिसाबले पनि द्वन्द्व हुन्छ। एक्सप्लेन द थिम्स एन्ड सिम्बल्स, र यसमा यो लेसनको अथवा यो स्टोरीको मेन थिम, यसले हामीलाई के कुरा भन्न खोजिरहेको छ, मुख्य कुरा के हो, मुख्य आशय के हो, मूल भाव के हो त्यो थाहा हुनेछ र सिम्बल्सहरू कस्ता सिम्बल्सहरू प्रयोग भएका छन् भन्ने कुरा थाहा हुनेछ। आन्सर एक्जामिनेसन क्वेसन्स कन्फिडेन्टली, र क्वेसन आन्सरहरू यसमा एमसिक्यू मल्टिपल चोइस क्वेसनलाई चाहिँ समावेश गरिएको छैन। अघिल्लो भिडियोमा चाहिँ एमसिक्यू पनि समावेश गरिएको थियो र हाम्रो कक्षा 11को एक्जाममा र कक्षा 11-12को एक्जाममा चाहिँ 3 प्रकारको क्वेसन्सहरू आउँछन्। एउटा एमसिक्यूज मल्टिपल चोइस क्वेसन्स, र अर्को एसएक्यू सर्ट क्वेसन आन्सर, सर्ट आन्सर क्वेसन, र अर्को लङ क्वेसन आन्सर गरेर आउँछन् भनेर मैले हिजोको भिडियोमा अघिल्लो भिडियोमा भनिसकेको छु। इन्ट्रोड्युसिङ द अथर, हु इज द अथर, राइटर को हुन्। एलिस मुनरो इज ए फेमस क्यानाडियन सर्ट स्टोरी राइटर, भनेको उनी क्यानाडियन हुन्। वाज बर्न इन ओन्टारियो, क्यानाडा इन 1931। सी ग्रेव अप इन अ फार्मिङ फ्यामिली, उनको पारिवारिक पृष्ठभूमि फार्मिङ फ्यामिलीबाट उनी आएका हुन्। सो मेनी अफ हर स्टोरिज आर बेस्ड अन अर्डिनरी रुरल लाइफ, सामान्य गाउँघरको जनजीवनसँग सम्बन्धित गाउँघरको कथा व्यथा र गाउँघरको सिनलाई समेटेर उनको स्टोरीहरूमा आउने गरेको छ। र यो स्टोरीमा पनि एउटा गाउँकै सिन, गाउँकै ब्याकग्राउन्ड अथवा गाउँकै कथा हो। यो गाउँकै जनजीवनसँग सम्बन्धित छ, फार्म वर्करहरूको। अल्दो हर स्टोरिज डिस्क्राइब सिम्पल फ्यामिली, सामान्य परिवारको उदाहरण मार्फत दे डिल विथ डिप ह्युमन इमोसन्स एन्ड सोसल प्रब्लम्स, र मानवीय समावेदना र सामाजिक समस्याहरू चाहिँ सामान्य घर परिवारका सामान्य पात्रहरूको, कमन पिपलको मार्फतबाट उनले आफ्नो स्टोरीमा चाहिँ रिभिल गर्ने, रिफ्लेक्ट गर्ने गरेकी छन्। इन 2013 सी रिसिभ द नोबेल प्राइज इन लिटरेचर बिकज अफ हर एक्स्ट्रा अर्डिनरी कन्ट्रिब्युसन टु सर्ट फिक्सन, र सर्ट फिक्सन सर्ट स्टोरिजहरूमा उनको योगदानलाई सम्मान गर्दै नोबेल पुरस्कार समेत उनले पाइसकेकी छिन्, नोबेल पुरस्कार अवार्डको रूपमा दिइसकिएको छ। सी इज अफन कल्ड, र उनको एउटा टाइटल जस्तै बनेको छ, द मास्टर अफ हर कन्टेम्पोरेरी सर्ट स्टोरी। सर्ट स्टोरीको चाहिँ उनी एउटा मास्टर हुन्, विज्ञ हुन्, मालिक हुन्, अथवा सर्ट स्टोरी को उनी चाहिँ अरूभन्दा डिफ्रेन्ट र युनिक फिचर्स हुन् भन्ने कुरा चाहिँ यो भनाइबाट पनि थाहा हुन्छ। हिस्ट्रिकल ब्याकग्राउन्ड, र हिस्ट्रिकल ब्याकग्राउन्ड चाहिँ यहाँ के छ भने यो अलिकति लामो समय अगाडिको कुरा भयो, त्यसैले स्पेसल्ली ड्युरिङ द फर्स्ट हाफ अफ द 20th सेन्चुरी हो। पिपल बिलिभ द्याट बोइज एन्ड गर्ल्स ह्याड कम्प्लिटली डिफ्रेन्ट रेस्पोन्सिबिलिटिज, सोसल एक्सपेक्टेसन, सामाजिक अपेक्षा अथवा पारिवारिक अपेक्षा चाहिँ एउटा घरमा हुने छोराको र छोरीको फरक हुन्थ्यो, र छोराले के गरोस् भन्ने चाहन्थ्यो भन्दा वर्क आउटसाइड, बाहिरी कामहरू गर्ने, अर्न मनी, आवश्यकताअनुसार पैसा कमाउने, बिकम स्ट्रङ, एकदम बहादुर, साहसी, बलियो, शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा बलियो मान्छे ठानिन्थ्यो बोइजलाई, छोरोलाई। मेक इम्पोर्टेन्ट डिसिजन्स, र मुख्य निर्णयहरू डिसिजन गर्दाखेरि छोरोको निर्णय चाहिँ छोरो मान्छेको निर्णय चाहिँ मुख्य हुने, प्रमुख हुने भन्ने कुरा हो। र गर्ल्स, अब छोरीबाट चाहिँ के अपेक्षा गरिन्थ्यो त त्यो बेलाको समाजमा, यो कथा जतिखेर लेख्यो त्यो बेलाको समाजमा भने कुक, खाना पकाउने, क्लिन, सरसफाइ गर्ने,
लुक आफ्टर चिल्ड्रेन, केटाकेटीको हेरचाह गर्ने, हुर्काइ पढाइ गर्ने, अबे एल्डर्स, एकदम आज्ञाकारी हुने, र प्रिपेयर फर म्यारिज, र बिहेको लागि आवश्यक सिपहरू, व्यवहारहरू, बानी व्यवहार संस्कार सिक्ने, यो चाहिँ सामाजिक अपेक्षा थियो। दिज आइडियाज वर एक्सेप्टेड बाई मोस्ट फ्यामिलिज, सबै फ्यामिलिजले यो कुरालाई स्वीकार गरेका थिए। कुनै कुनै परिवारले, कुनै कुनै व्यक्तिले मात्र यो परम्परा अलिकति पुरानो भयो र अब यसको बारेमा चाहिँ सधैँ यो कार्यान्वयन गरिरहन सकिँदैन, सधैँ व्यवहारमा यो सम्भव हुँदैन भनेर प्रश्न पनि उठाउन चाहिँ केहीले थालेका थिए। त्यो बेलाको सामाजिक अवस्था यस्तो रह्यो। र सेटिङ अफ द स्टोरी, सेटिङ ठाउँ कहाँ हो? द स्टोरी टेक्स प्लेस अन अ फक्स फार्म इन रुरल ओन्टारियो, क्यानाडा। ओन्टारियो, क्यानाडाको ओन्टारियो भन्ने ठाउँको पनि रुरल गाउँ क्षेत्र रुरल एरियाको कथा हो। टाइम इज अराउन्ड 1940s, 1940को दशकको समय हो लगभग। र मेन क्यारेक्टर्सहरूमा न्यारेटर भनेको चाहिँ एउटा यङ गर्ल हो। यसको उनी चाहिँ प्रोट्यागोनिस्ट अफ द स्टोरी पनि हुन्। प्रोट्यागोनिस्टलाई चाहिँ हामी प्रोट्यागोनिस्ट पनि भन्छौँ अथवा मेन क्यारेक्टर भन्छौँ। उनको माध्यमबाट चाहिँ यो स्टोरीको थिम के हो अथवा स्टोरीले भन्न खोजेको कुरा के हो, मोरल के हो भन्ने कुरा चाहिँ उनको माध्यमबाट प्रस्तुत गरिएको छ। सी टेल्स द स्टोरी हरसेल्फ, आफैले आफ्नो कथा भन्ने भएको हुनाले न्यारेटर भयो। इन्टेलिजेन्ट, हार्ड वर्किङ, बुद्धिमानी, परिश्रमी, लभ्स हेल्पिङ अर फादर, खास गरेर बाउलाई फार्ममा काम सघाउन उनलाई बडो बाउलाई सघाउँदाखेरि, सपोर्ट गर्दाखेरि, फार्ममा बाउसँगै काम गर्दा बहुतै खुसी हुन्थिन्। इन्जोयज आउटडोर वर्क मोर देन हाउस होल्ड वर्क, घरायसी कामभन्दा बाहिरी काम रुचाउने। बिलिभ्स सी क्यान डु एभ्रिथिङ द्याट बोइज क्यान डु, छोरा मान्छेले जति काम गर्न सक्छ, जस्तो काम गर्न सक्छ, जस्तो रिस्क लिन सक्छ, त्यो म पनि सक्छु भन्ने त्यो खालको कन्फिडेन्स, आत्मविश्वासी मान्छे। हाइएभर सी ग्रोज ओल्डर, सोसाइटी बिगिन्स टु लिमिट हर फ्रिडम, तर उनी जब बढ्दै गए समाजले उनको स्वतन्त्रतालाई, फ्रिडमलाई लिमिट गर्दै साँगुर्याउँदै ल्याए। फादर, द फादर वर्क्स हार्ड अन द फक्स फार्म, यो प्रोट्यागोनिस्ट मेन क्यारेक्टरको बाउ, उनी फक्स फार्ममा काम गर्ने। हि एप्रिसिएट्स द गर्ल्स हेल्प, र पहिले छोरीले गरेको सहयोगको उनी प्रशंसा गर्थे, इन्करेज पनि गर्थे छोरीलाई काम गर्न। हि ट्रिट्स हर अलमोस्ट लाइक अ पार्टनर वेन सी इज यङ, सानै हुँदाखेरि यङ एजमा बाउले सँगै लाने, सँगै काम गराउने, साथी जस्तै मान्ने गरेका थिए। However, he also accepts society's traditional ideas about जेन्डर, र जेन्डर इस्युजमा समाजको कुरालाई, उनी परम्परागत कुरालाई काटेर पनि जान सक्दैन थिए बाउ। मदरको रोल कस्तो छ र उनी चाहिँ कस्तो स्वभावको छिन् भन्ने कुरा हो। यो क्यारेक्टर स्केचमा त्यो आउँछ। द मदर मेनली वर्क्स इनसाइड द हाउस, घरमै काम गर्ने, र छोरीले पनि घरकै काम सिक्नुपर्छ भन्ने उनको चाहना हो। छोरीले कुकिङ सिक्नु पर्यो, क्लिनिङ सिक्नु पर्यो, सोइङ सिक्नु पर्यो, अदर हाउस होल्ड रेस्पोन्सिबिलिटिज। एउटा छोरी भएको हैसियतले छोरी मान्छेले सामाजिक र पारिवारिक जुन प्रकारको एक्सपेक्टेसन हुन्छ त्यो अनुसारको व्यवहार गर्न सिक्नुपर्छ, संस्कार सिक्नुपर्छ छोरीले भन्ने सोचकी छिन्। ट्रेडिसनल स्टेरियोटाइप, एकदम ट्रेडिसनल सोचको हुनुहुन्छ उनको मम्मी चाहिँ। सी रिप्रेजेन्ट्स ट्रेडिसनल एक्सपेक्टेसन फर वुमेन। अर्को लायर्ड भन्ने छ। लायर्ड इज द न्यारेटर्स यङ्गर ब्रदर, न्यारेटर यो यङ गर्ल जो यहाँको प्रोट्यागोनिस्ट हो, मेन क्यारेक्टर, उसको भाइ हो। एट फर्स्ट हि इज टु यङ टु हेल्प मच, सुरुमा स्टोरी सुरु हुँदा त उनी बाउलाई फार्ममा सहयोग गर्न सक्ने खालको छैन। उनी त्यसैले यहाँ न्यारेटर आफैले बाउलाई चाहिँ फार्ममा सहयोग गर्थिन्। बट एज हि ग्रोज ओल्डर एभ्री वान एज्युम्स द्याट हि विल नेचुरली बिकम्स हिज फादर्स हेल्पर, र सबैले पछि अब बाउलाई सपोर्ट गर्ने, आउटडोर वर्कमा सपोर्ट गर्ने चाहिँ छोरो हो, लायर्ड हो भन्ने चाहिँ उनीहरूको बुझाइ भयो। हिज अपर्च्युनिटिज इन्क्रिज सिम्पली बिकज हिज अ बोय, ऊ एउटा छोरो मान्छे भएको हिसाबले, बोय भएको हिसाबले उसको अपर्च्युनिटिजहरू बढ्दै गयो। राइटरको भनाइअनुसार फार्ममा काम गर्नु पाउनु, घर बाहिर काम गर्नु पाउनु चाहिँ अपर्च्युनिटिज हो, अवसरहरू हुन्। र घरमै बसेर काम गर्नु, हाउस होल्ड वर्कमा काम मात्रै सीमित हुनु चाहिँ एक खालको लिमिटेसन हो, फ्रिडम हुँदैन। त्यसो चाहिँ अब त्यो चाहिँ कमजोर मान्छेहरूले गर्ने, एउटा छोरी मान्छेहरूले गर्ने सोच, सामाजिक सोच ठिक होइन भन्ने उनको कुरा हो। हेनरी बेली भन्ने छ अर्को। यो हेनरी बेली इज द हायर्ड फार्म वर्कर, फार्ममा काम गर्न राखिएको मान्छे हो। हि अफन जोक्स विथ द फ्यामिली, रमाइलो गर्ने,
एकदम सबैलाई हँसाउने खालको क्यारेक्टर। हिज वर्ड्स अल्सो रिफ्लेक्ट ट्रेडिसनल बिलिफ्स अबाउट मेन एन्ड वुमेन। तर उनको पनि बोलीमा उनले प्रयोग गर्ने शब्दहरू, उनको भाषामा पनि मेन र वुमेन बिचको, महिला र पुरुष बिचको डिस्क्रिमिनेसन, विभेद, महिलालाई हेर्ने दृष्टिकोण र पुरुषलाई हेर्ने दृष्टिकोणमा फरकपन देखिन्थ्यो। फ्लोरा, फ्लोरा भनेको चाहिँ हर्स हो। यहाँ फ्लोरा एन्ड म्याग छ। म्याग भनेको मेल हर्स हो र फ्लोरा भनेको फिमेल हर्स हो। फ्लोरा इज द फ्यामिली हर्स। अल्दो फ्लोरा इज ओन्ली एन एनिमल, सी बिकम्स वान अफ द मोस्ट इम्पोर्टेन्ट सिम्बल्स इन द स्टोरी। यो एउटा हर्स एनिमलको रूपमा मात्र नभएर स्टोरीमा एउटा सिग्निफिकेन्ट डोमिनेन्ट सिम्बलको रूपमा उनलाई प्रयोग गरिएको छ। सी रिप्रेजेन्ट्स फ्रिडम, र फ्लोरा चाहिँ एउटा फ्रिडमको रिप्रेजेन्टेटिभ पनि हो र सिम्बल पनि हो। स्टोरी ओभरभ्यू, प्लट समरी, स्टोरीमा के छ त भन्ने कुरा चाहिँ यहाँ छोटोमा प्रस्तुत गरिएको छ। द न्यारेटर इन्जोयज वर्किङ विथ हर फादर अन द फक्स फार्म। फक्स फार्ममा सुरुमा काम गर्नलाई न्यारेटर, यहाँको यङ गर्ल, एकदमै खुसी थिइन्। सी फिल्स प्राउड बिकज सी इज ट्रस्टेड विथ डिफिकल्ट टास्क एन्ड प्रिफर्स आउटडोर वर्क टु हाउस होल्ड चोर्स। र उनी चाहिँ यसरी आउटडोर वर्कमा बाउले विश्वास गरेर काममा लाउँदा, बाउले सँगै लगेर गएकोमा उनी चाहिँ आफू प्राउड पनि छिन्। आफू म घर बाहिर, घरभित्र मात्र सीमित हुने एउटा केटीको रूपमा नभएर म चाहिँ एउटा म्याचर, स्ट्रङ र ब्रेभ, कन्फिडेन्ट गर्ल हुँ, जसले चाहिँ पुरुषले गर्न सक्ने हरेक कामहरू गर्न सक्छु भन्ने उनलाई लाग्थ्यो। As she grows older, however, her family and the people around her begin to expect a different behavior simply because she is a girl। तर उनीको उमेर बढ्दै जाँदा, वर्षहरू बित्दै जाँदा परिवारले, समाजले अब एउटा गर्ल भएपछि ऊ चाहिँ बोइजभन्दा डिफ्रेन्ट हुन्छ र गर्लको भूमिका छुट्टै हुन्छ, त्योभित्र बस्नुपर्छ भन्ने खालको चाहिँ कुराकानी आउन थाल्यो। Her mother increasingly wants her to help with cooking and housework, while her younger brother gradually becomes more involved in the farm work. The narrator begins to notice that the adults no longer see her abilities in the same way they once did। र उनले सानो हुँदाखेरि जसरी एउटा छोरो मान्छेको, छोराको हैसियत पाएको थियो, बढ्दै गएपछि छोरालाई बाहिरी अपर्च्युनिटिज, हाउस होल्ड वर्कभन्दा बाहिरको वर्कमा इम्पोज गर्ने, तर उनलाई चाहिँ हाउस होल्ड वर्कमा सीमित गर्न खोज्ने भनेपछि यहाँ एक प्रकारको डिस्क्रिमिनेसन, विभेद उनले देख्न थाली छोरा र छोरीमा। द इमोसनल टर्निङ पोइन्ट अफ द स्टोरी कम्स वेन द फ्यामिली डिसाइड्स टु किल फ्लोरा। अब खास गरेर उनमा एक खालको भावनात्मक परिवर्तन र एक खालको चाहिँ नि उत्तेजनात्मक परिवर्तन सोच कहिले आउँछ भने जब परिवारले फ्लोरा, त्यो एउटा फिमेल हर्सलाई मार्ने निर्णय गर्छ, डिसिजन गर्छ, त्यस पछाडि उनको मनमा पहिले भएको कुराहरू परिवर्तन भएर, अथवा छोरा र छोरीमा हामी बिचमा निकै ठुलो विभेद हुने रहेछ, फिमेलहरूलाई हेर्ने दृष्टिकोण मेललाई भन्दा निकै फरक हुने रहेछ भन्ने चाहिँ उनले यहाँको यो इन्सिडेन्ट्स, फ्लोरालाई मार्ने, यो फिमेल हर्सलाई मार्ने इन्सिडेन्टबाट, यो घटनाबाट सिक्ने अवसर पाउँछन्। ओल्ड हर्स, यो एउटा अब बुढो भयो, फ्लोरा बुढेसकाल लाग्यो। Feeling sorry for the horse, the narrator deliberately leaves the gate open so that Flora can escape। र उनले यसरी फ्लोरालाई अब बुढेसकालमा लाग्यो, काम गर्न नसक्ने भए, यसलाई मार्नुपर्छ भन्ने पारिवारिक निर्णयप्रति उनी दुखी भएर फ्लोरा बरु भागुन् है यहाँबाट भनेर जान डेलिबरेटली उनले गेट खुला राखेको हुन्छ। अल्दो द हर्स इज कट एन्ड किल्ड, द मोस्ट इम्पोर्टेन्ट मोमेन्ट कम्स आफ्टरवर्ड। तर त्यहाँबाट फ्लोरा भागी पनि परिवारले जसरी पनि त्यो फ्लोरालाई पकडेर ल्याएर ट्र्यापमा पारेर तिनलाई मारेरै छाडे। इन्स्टेड अफ अन्डरस्ट्यान्डिङ वाइ द न्यारेटर एक्टेड एज सी डिड, हर फादर सिम्पली सेज सी इज ओन्ली अ गर्ल। किन छोरीले यसरी गेट ओपन राखी होला जसले गर्दा फ्लोरा भाग्न सके भन्ने कुराको गहिराइसम्म बुझ्ने कोसिस बाउले गरेनन्। कतै यो हर्सप्रति, घोडाप्रति उनको सिम्प्याथी पो हो कि सहानुभूति पो हो कि भन्ने नसोचिकन उनले सिम्पली के भन्यो, छोरी मान्छे त्यस्तै हो, छोरी मान्छेको बुद्धि यस्तै हुन्छ, यिनले गेट खुला छोडी कुनै ठुलो कुरा होइन, छोरी मान्छेले गर्ने यस्तै हो, उनी चाहिँ एउटा केटी हो नि त भनेर बाउले एउटा रिमार्क्स, बाउको भनाइ आयो। यो भनाइले उनको धेरै चित्त दुख्छ र उनले रियालिटी, वास्तवमा बोय र गर्ल बिचको डिफरेन्स, डिस्क्रिमिनेसन पनि यही सेन्टेन्सले गर्दा, बाउको यही भनाइबाट चाहिँ उनले
क्लियरली बुझ्छन् र उनमा त्यो रियलाइजेसन हुन्छ फ्यामिलीले सोसाइटीले हामी फिमेललाई छोरीहरूलाई गर्ने व्यवहार र छोरालाई गर्ने व्यवहार वास्तवमै फरक हुन्छ भन्ने उनको सिकाइ हुन्छ यहाँबाट एट द्याट मोमेन्ट द न्यारेटर रियलाइजेस द्याट पिपल जज हर नट ओन्ली बाई हर करेज र एबिलिटी बट बाई हर जेन्डर दिस पेनफुल रियलाइजेसन मार्क्स द इन्ड अफ हर चाइल्डहुड इनोसेन्स यो बुझाइबाट उनी एउटा बाल्य अवस्था केही नबुझ्ने बाल्य अवस्थाबाट एडल्टहुडतिर ठुलो मान्छेले बुझ्ने रियलाइज गर्ने कुरा बुझ्ने सक्ने पात्रको रूपमा उनी विकसित हुन्छ नि Afterwards, her father dismisses the narrator's action with a brief comment that reduces it to her gender rather than her intentions or abilities. उनको इन्टेन्सन आशयलाई उनको एबिलिटिज जुन क्षमता हो त्यसको आधारमा जज नगरेर उनी एउटा उनको जेन्डरलाई हेरेर जेन्डर रोललाई हेरेर बाउले जज गरेको कुरा उनको दिमागमा बस्छ This moment deeply affects her because she realizes that in the eyes of others she is no longer judged mainly as an individual but as one legal र उनलाई चाहिँ एउटा इन्डिभिजुअल जो उनी आफू पनि गर्न सक्छ उनको क्षमता उनको इन्टेन्सन उनको भावनालाई मान्छेहरूले नबुझेर एउटा ओन्ली अ गर्ल एकजना केटी भएको हिसाबले उनलाई मूल्याङ्कन गर्ने हेर्ने जज गर्ने दृष्टिकोण नै फरक हुन्छ है भन्ने चाहिँ उनको बुझाइ भयो The story ends with the narrators recognizing that childhood is ending, and that society's expectations have become part of our life. र समाजले वास्तवमा हामी छोरी मान्छेसँग के एक्सपेक्टेसन्स गरेको हुन्छ भन्ने कुरा उनले बुझ्छन् त्यो बुझेपछि यो कथाको अन्त्य पनि हुन्छ वाइ इज द हर्स सो इम्पोर्टेन्ट हर्सको कुरा यहाँ किन गरिएको हो हर्स एउटा सिम्बल हो फ्रिडम सिम्बल अफ फ्रिडम हो सिम्बल अफ होप हो सिम्बल अफ इन्डिपेन्डेन्स हो भन्ने कुरा हो र मेजर कन्फ्लिक्ट यहाँ के कुरामा कन्फ्लिक्ट छ टु टाइप्स अफ कन्फ्लिक्ट एउटा एक्सटर्नल एउटा इन्टर्नल एक्सटर्नल कन्फ्लिक्ट जुन बाहिरी सबैले अब्जर्भ गर्न सक्ने बुझ्न सक्ने देख्न सक्ने द गर्ल वान्ट्स टु कन्टिन्यू हेल्पिङ अर फादर बाउलाई सहयोग गर्न उनी चाहन्छन् सोसाइटी वान्ट्स हर टु बिकम अ ट्रेडिसनल हाउसवाइफ तर समाजले उसलाई के चाहन्छ उनी एउटा छोरी मान्छे भएपछि एउटा गुड वाइफ हुन कसैको वाइफ हुनलाई घरमा त्यो खालको संस्कार व्यवहार सिक्नुपर्छ र त्यसको लागि तयारी गर्नुपर्छ घरमा हाउस होल्डमा आउटडोर वर्क गर्ने होइन भन्ने कुरा चाहिँ समाजको एक्सपेक्टेसन छ भन्ने उनलाई थाहा हुन्छ इन्टर्नल कन्फ्लिक्ट द न्यारेटर स्ट्रगल्स इनसाइड हरसेल्फ न्यारेटरले आफैभित्र धेरै स्ट्रगल गर्छन् आफ्नो मनमा आएका धेरै प्रश्नहरूको जवाफ आफैले दिने कोसिस गर्छन् सी वान्ट्स फ्रिडम स्वतन्त्रता चाहन्छन् बट सी स्लोली बिगिन्स टु एक्सेप्ट सोसाइटिज एक्सपेक्टेसन र फाइनल्ली अब समाजको अपेक्षाहरू जे हुन्छ सामाजिक अपेक्षाहरू त्योभित्र त्योभन्दा बाहिर जान सकिँदैन भन्ने कुरामा पनि उनी आफू सहमत हुन्छन् द इनर स्ट्रगल इज मोर इम्पोर्टेन्ट देन एनी फिजिकल एक्सन र यो इनर स्ट्रगल र फिजिकल एक्सनभन्दा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा हो थिम्समा एउटा जेन्डर रोलको कुरा हो जेन्डर रोल समाजले सोसाइटीले जे एक्सपेक्ट गरेको हुन्छ एउटा महिलाबाट पुरुषबाट कुन कुन व्यवहारहरूको अपेक्षा गरिएको हुन्छ त्यो नै जेन्डर रोल हो र लस अफ चाइल्डहुड उनी अब यो जब यो कुरा बुझ्न सक्ने हुन्छन् इनोसेन्ट चाइल्डबाट एउटा म्याचर्ड वुमेनको रूपमा चाहिँ उनी जान्छन् त्यो भएपछि त्यो लस अफ चाइल्डहुड भयो आइडेन्टिटी र उनको आफ्नो आइडेन्टिटी के हो भन्ने कुरा चाहिँ उनले जब घरमा विभिन्न खालको इन्सिडेन्टहरू हुन्छ मेल र फिमेल बिचको एक्सपेक्टेसनहरू एक्सप्रेस हुन्छ र त्यो एउटा के अरे फ्लोरालाई हर्सलाई मारिन्छ त्यस पछाडि उनमा चाहिँ आफ्नो आइडेन्टिटी के हो भन्ने क्लियर हुन्छ र कहिलेकाहीँ उनलाई आफूलाई कन्फ्युजिङ पनि हुन्छ फ्रिडम बोथ द न्यारेटर एन्ड फ्लोरा डिजायर फ्रिडम उनी पनि फ्रिडम चाहन्छ फ्लोराले डिजायर उनको पनि डिजायर फ्रिडम नै थियो त्यहाँबाट भाग्न चाहन्थिन् भाग्ने कोसिस गर्न गरे इन्डिपेन्डेन्ट हुन चाहे फ्री हुन चाहे तर सकेन त्यसरी नै उनले पनि यहाँ चाहिँ न्यारेटरले पनि जुन चाहेको फ्रिडम हो जुन चाहेको इक्वालिटी हो त्यो प्राप्त गर्न सक्दैन फ्यामिली इन्फ्लुएन्स परिवारको हाम्रो बिहेभियर सेपिङमा पर्सनालिटी सेपिङमा पर्सनालिटी बिल्डिङमा फ्यामिलीको कति इन्फ्लुएन्स हुन्छ प्रभाव हुन्छ भन्ने कुरा हो यो र सिम्बल्सहरू युज भएको छ द फक्स फार्म यो ट्रेडिसनल लाइफस्टाइलको एउटा सिम्बल हो र हाउस डोमेस्टिक एक्सपेक्टेसन जहाँ घरमा घरायसी सामाजिक पारिवारिक अपेक्षाहरू हुन्छ मेन एन्ड वुमेनमा त्यो कुरा हो र स्टेबल अन आउटडोर एन्ड आउटडोर वर्क यो भनेको फ्रिडम कन्फिडेन्स र इन्डिपेन्डेन्सको कुरा हो स्वतन्त्रता कन्फिडेन्स र फ्रिडमको कुरा हो फ्लोरा यसले रिप्रेजेन्ट्स फ्रिडम एन्ड रेजिस्टेन्स एगेन्स्ट कन्ट्रोल र लिटरेरी डिभाइसहरू यहाँ फर्स्ट पर्सन न्यारेसनको स्टार्ट युज भएको छ फर्स्ट पर्सन प्रोनाउनको युज भएको छ
र न्यारेटर आफै भएको हुनाले यो चाहिँ फर्स्ट पर्सन न्यारेटिभ हो। र सिम्बोलिजमहरू जुन अगाडि नै छलफल भइसकेको छ, फ्लोरा पनि सिम्बोलिजम हो, द फार्म पनि सिम्बोलिजम हो। र यहाँ आइरोनी व्यङ्ग्य पनि छ। न्यारेटर प्रुभ्स हर सेल्फ क्यापेबल एट सी इज जस्ट मेनली बाई हर जेन्डर। र उनले आफ्नो जेन्डर रोलको आधारमा जजमेन्ट नगरी म आफू क्यापेबल छु भन्ने पनि उनले आफ्नो क्यापेसिटी को पनि चाहिँ यहाँ आफ्नो फार्म वर्कमा बाउलाई हेल्प गरेको र आफूले चाहिँ फिल गरेको कुराहरू मार्फत एक्सप्रेस गरेकी छिन्। र कन्ट्रास्ट छ यहाँ बोइज र गर्ल बिचको इनसाइड आउटसाइड वर्क, फ्रिडम र रेस्ट्रिक्सनको कुरा, चाइल्डहुड र एडल्टहुडको बिचको कन्ट्रास्टहरू छ। र यो रियलिजम भन्नाले यो स्टोरी चाहिँ फिक्सन, एउटा फिक्सन काल्पनिक भए पनि रियल लाइफसँग एकदम नजिक भएको हुनाले बेस्ड अन ट्रु स्टोरी भने जस्तै यो चाहिँ रियलिटी रिफ्लेक्ट गर्ने खालको छ। वाइ इज द इन्डिङ इम्पोर्टेन्ट हुन्छ, इन्डिङ किन इम्पोर्टेन्ट छ भने इमोसनली सी बिकम्स पावरफुल र आफ्नो आइडेन्टिटी वास्तवमा यो इन्डिङ पोइन्टमा गएर उनलाई थाहा हुन्छ। र मेल फिमेल बिचको जुन विभेद, डिस्क्रिमिनेसन र सोसाइटीले फ्यामिलीले हेर्ने दृष्टिकोण उनले यहाँ बुझ्छिन्। र चाइल्डहुड इनोसेन्सको लस हुन्छ यहाँ गएपछि। यहाँ मोरल लेसनहरू राखिएको छ। वी सुड जज पिपल बाई देयर एबिलिटी एन्ड क्यारेक्टर रादर देन बाई जेन्डर। जेन्डरको आधारमा यो गर्ल केटी हो, यसले यस्तो कहाँ गर्न सक्छ र यो केटीहरू यस्तै त हुन्छ नि भनेर जज गर्न मिल्दैन। उसको एबिलिटीलाई हेर्नु पऱ्यो, क्यारेक्टरलाई हेर्नु पऱ्यो, त्यो आधारमा जज गर्ने भनेको हो। ट्रेडिसनल बिलिफ्स सुड बी एक्जामिन इन्स्टेड अफ एक्सेप्टेड अटोमेटिकली। र ट्रेडिसनल बिलिफलाई जुन सोचहरू छ, परम्परागत सोच, परम्परागत चालचलनहरू, त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ, सुधार गर्नुपर्ने हुन्छ। त्यसलाई अहिलेको समयअनुसार बुझेर व्यवहार गर्नुपर्छ भन्ने हो। एभ्री चाइल्ड डिजर्भ्स इक्वल अपर्च्युनिटी टु लर्न, वर्क एन्ड ग्रो। सबै बच्चाहरूले आफूलाई ग्रो गर्ने, विकसित गर्ने, सहभागी हुने, हरेक कुरामा अवसर लिने, त्यो चाहिँ सबैको इन्टेन्सन हुन्छ, चाहना हुन्छ। त्यो चाहिँ बुझ्नुपर्छ फ्यामिलीले भन्ने हो। स्मल एभ्रिडे एक्सपिरियन्स क्यान सेप अ पर्सन्स फ्युचर। र एभ्रिडे एक्टिभिटिजहरू, हरायासी क्रियाकलापहरूले बच्चाहरूको भविष्य निर्माण गरिरहेको हुन्छ, अथवा भविष्यलाई एक खालको सेप दिइरहेको हुन्छ, निर्धारण गरिरहेको हुन्छ भन्ने हो। हाउ डज द सोसाइटी लिमिट द यङ गर्ल्स फ्रिडम एज सी ग्रो ओल्डर। जब उनी ग्रोज ओल्डर बढ्दै गए, कसरी समाजले उनको फ्रिडमलाई लिमिट गर्दै गयो, साँगुर्याउँदै गयो भन्ने हो। यो एकदम सिम्पल छ। सी इन्जोयज वर्किङ विथ हर फादर इन द फार्म। उनी जब फार्ममा काम गर्थ्इन्, त्यो कुरा हो यहाँ। फार्ममा काम गर्थ्इन्, प्यारेन्ट्स बाउसँग सँगसँगै एउटा छोरा मान्छेले जस्तो, त्यतिखेर उनलाई प्राउड फिल पनि हुन्थ्यो, ह्याप्पी पनि थिइन्, फ्रिडम पनि छ, अपर्च्युनिटी पनि छ भन्ने बुझेकी थिइन्। जब पछि सोसाइटीले अथवा उनको मदरले कुकिङ सिक्नु पऱ्यो, क्लिनिङ सिक्नु पऱ्यो र हाउस होल्ड ड्युटिजहरू गर्नुपर्छ भनेर त्यो खालको कुरा आउन थालेपछि उनलाई आफ्नो फ्रिडम लिमिट हुँदै गएको र आफूलाई चाहिँ एउटा क्यापेबल क्यारेक्टरको रूपमा नहेरिकन एउटा गर्ल्सको रूपमा, विक, कमजोर, डिपेन्डेन्ट, अरूमा भर पर्ने गर्ल्सको रूपमा र अरूलाई खुसी पार्ने चाहिँ एउटा पात्रको रूपमा, एउटा गुड वाइफ कसरी हुने त्यसको स्किल्सहरू सिक्ने त्यो पात्रको रूपमा चाहिँ विकास भएको कुरा, के अरे विकसित हुनुपर्ने कुरा उनले पछि गएर फिल गर्छन्। एट द सेम टाइम हर यङ्गर ब्रदर लाडी, छोरोलाई चाहिँ फेरि बिगिन्स टु रिसिभ मोर अपर्च्युनिटिज। उनलाई बाहिरी वर्क, आउटडोर वर्कमा पठाइन्छ, फार्ममा काम गर्न बाउसँग पठाइन्छ भनेपछि उनले चाहिँ अपर्च्युनिटिजहरू पायो भन्ने उनको कुरा हो। हाउ डज लायर गेट बेटर अपर्च्युनिटिज देन द न्यारेटर। न्यारेटरले भन्दा उनको भाइ लायरले कसरी बेटर अपर्च्युनिटिज पायो भन्ने हो। यो 1 नम्बरको क्वेसनसँग मिल्दोजुल्दो नै छ, इजी छ, यु क्यान अन्डरस्ट्यान्ड दिस। र डिस्कस द थिम अफ जेन्डर डिस्क्रिमिनेसन इन द स्टोरी बोइज एन्ड गर्ल्स। यसमा जेन्डर डिस्क्रिमिनेसन, लैङ्गिक विभेद यहाँ कसरी गरिएको छ भन्ने हो। यसमा यो माथि मैले समरीमा धेरै कुराहरू भनिसकेको छु। एउटा गर्ल्स भएको नाताले ऊ चाहिँ बोइजभन्दा डिफ्रेन्ट हुन्छ र उसको ड्युटिज डिफ्रेन्ट हुन्छ, काम गर्ने फिल्ड फरक हुन्छ र उनीहरूलाई हेर्ने दृष्टिकोण समाजको, परिवारको फरक फरक हुन्छ भन्ने कुरा हो यसको। वाइ इज द लिटल बोइज एन्ड गर्ल्स एप्रोप्रिएट। र यो लिटल बोइज एन्ड टाइटल वाइ इज द टाइटल बोइज एन्ड गर्ल्स एप्रोप्रिएट। यो टाइटल बोइज एन्ड गर्ल्स भन्ने एप्रोप्रिएट छ कि छैन, ठिक छ कि छैन, छ भने कसरी छ भनेको हो। द टाइटल बोइज एन्ड गर्ल्स इज एप्रोप्रिएट बिकज द स्टोरी फोकसेस अन द डिफ्रेन्ट वेज सोसाइटी ट्रिट्स बोइज एन्ड गर्ल्स। र समाजले बोइज र गर्ल्सलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ, गर्ने व्यवहार फरक फरक हुन्छ भन्ने अर्थमा यो ठिक छ भनेको हो। द न्यारेटर इज अ हार्ड वर्किङ गर्ल हु इन्जोइज हेल्पिङ हर फादर अन द फक्स फार्म।
However, as she grows older, she is expected to stay at home and do household work. जब उनी बढ्दै बढ्दै गए फार्म वर्कबाट उनलाई हटाएर घरायसी वर्कमा घरायसी काममा हाउसहोल्ड वर्कमा चाहिँ उनलाई सीमित गर्न खोजिएको छ। उनको विचारमा त्यो चाहिँ अपर्च्युनिटिज फ्रिडमबाट लाई लिमिट गर्दै गएको हो भन्ने कुरा हो। द टाइटल अल्सो रिफ्लेक्ट्स द मेन थिम अफ द स्टोरी। यो स्टोरीको मेन थिम नै के हो? जेन्डर डिस्क्रिमिनेसन हो। यो जेन्डर डिस्क्रिमिनेसनलाई पनि यो टाइटलबाटै बुझ्न सकिन्छ भन्ने हो। बोइज र गर्ल्स बिचमा फरक हुन्छ, समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ, उनीहरूको भूमिकाहरू र उनीहरूबाट गरिने एक्सपेक्टेसनहरू डिफ्रेन्ट हुन्छ भन्ने यहीँबाट पनि थाहा हुन्छ है भन्ने कुरा हो। वाइ डज द न्यारेटर प्रिफर टु वर्क विथ हर फादर देन विथ हर मदर? ल न्यारेटरले चाहिँ यो यङ गर्लले चाहिँ बाउसँग काम गर्न रुचाउँछ आमासँग भन्दा बढी। आमासँग गर्ने काम हाउस होल्ड वर्क हो, तर बाउसँग गर्ने काम भनेको बाउसँग गर्ने काम चाहिँ फक्स फार्ममा हो, फार्मिङमा हो। त्यसले गर्दाखेरि उनी चाहिँ एउटा आइएम एबल, म चाहिँ एउटा बोय जस्तै एबल मान्छे हुँ र बाहिरी काममा अपर्च्युनिटिज हुन्छ, त्यसमा चाहिँ नि क्यापेबल मान्छेले गर्न सक्ने हो, आइएम क्यापेबल भन्ने उनको सोचाइ हुन्छ र त्यसैले उनी चाहिँ फार्ममा काम गर्नलाई चाहिँ एउटा अपर्च्युनिटी सम्झिन्छे। फार्ममा काम गर्नलाई एउटा चाहिँ नि ब्रेभ ब्रेभ र एउटा कन्फिडेन्ट होइन त्यो लेभलको मान्छे हो भन्ने लाग्छ उनलाई। त्यसले त्यहाँ धेरै अपर्च्युनिटिज हुन्छ, फ्रिडम पनि हुन्छ, स्वतन्त्रता पनि हुन्छ। त्यसैले हाउस होल्ड वर्कमा भन्दा पनि उनी चाहिँ फार्म वर्कमा काम गर्न चाहिँ रुचाउँछन्। र केही पोइन्टहरू पनि यहाँ राखिदिएको छु। यो माथिल्लो लेखिसकेपछि पोइन्टहरू लेख्न पर्दैन, हामीले आन्सर लेख्दा यो पोइन्टहरू लेखे पनि हुन्छ। यसलाई चाहिँ टु दि पोइन्ट लेखे पनि हुन्छ हतार भयो भने। र हाउ डज द न्यारेटर चेन्ज आफ्टर द डेथ अफ म्याक? यो डेथ अफ म्याक भनेको मैले अलरेडी भनेको छु, यो चाहिँ मेल हर्स हो, यो ओल्ड हर्स हो। यसलाई चाहिँ उनको फ्यामिलीले मारेर त्यो मारेको, उनको आँखा अगाडि मारेको र त्यसको स्किन छाला काटेको र त्यो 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 कुरा हेरेर उनलाई चाहिँ अब अलिकति उनको मनमा चेन्ज हुन्छ, परिवर्तन आउँछ, त्यो कुरा हो। आफ्टर द डेथ अफ म्याक द न्यारेटर बिकम्स मोर म्याचर एन्ड अवेर अफ रियलिटिज अफ लाइफ। र लाइफ के हो र किन मान्छेहरू कति स्वार्थी हुन्छन्, किन यस्तो व्यवहार गर्छन् मान्छेले भन्ने चाहिँ उनलाई त्यो फिलिङ्स हुन्छ। सी इज डिपली सक टु सी हर फादर कामली सुट एन्ड स्किन द हर्स। बाउले त्यो हर्सलाई सुटिङ गरेर मारेर, गोली हानेर मारेर छाला काटेको देख्दा उनलाई एकदम दुःख पनि लाग्छ, नराम्रो पनि लाग्छ। विच मेक्स हर रियलाइज द्याट द एडल्ट वर्ल्ड इज हार्स एन्ड क्रुल। र उनलाई लाग्छ कि हामी केटाकेटीहरू इनोसेन्ट हुन्छौँ बट काइन्ड हुन्छौँ, दयालु हुन्छौँ, यसरी बिचरालाई किन मार्नु भन्ने हामी फिल गर्छौँ। तर एडल्टहरूले त्यो फिल नै गर्दैन, उनीहरू एकदम क्रुल हुन्छन्, निर्दयी हुन्छन्, जस्तै मेरो बाउ भन्ने उनलाई लागेको हुन्छ। आइडेन्टिफाई द क्लाइम्याक्स अफ द स्टोरी, जस्टिफाई यर चोइस। यो क्लाइम्याक्स भनेको चाहिँ स्टोरीमा एकदमै धेरै टेन्सन, तनाव र एक्साइटमेन्टको अवस्थालाई क्लाइम्याक्स भनिन्छ। यो स्टोरीमा कतिखेर क्लाइम्याक्स आएको छ भन्ने कुरा हो। द क्लाइम्याक्स अफ बोइज एन्ड गर्ल्स अकर्स वेन फ्लोरा द मेयर ट्राइज टु स्केप एन्ड द न्यारेटर डेलिभरेटली ओपन द गेट टु हेल्प हर रन आउट। जब फ्यामिलीले फ्लोरालाई मार्ने भन्ने डिसिजन गर्छ, उनले चाहिँ जानी जानी गेट खुला गरिदिन्छ। गेट खुला गर्नको, न्यारेटरले गेट खुला राख्नुको उद्देश्य चाहिँ यो भागोस् त्यहाँबाट भन्ने हो। त्यसैले हाउएभर यो उनले त्यो डिसिजन गर्नु, फ्यामिलीको प्यारेन्ट्सको डिसिजन विपरीत, उनीहरूको निर्णय विपरीत आफूले सेल्फ डिसिजन गर्न सक्नु भने त्यो लेभलको एउटा कन्फिडेन्स चाहिँ यो यसको क्लाइम्याक्स हो भन्ने हो। हाउएभर हर फादर एन्ड ब्रदर लायर क्याच फ्लोरा, पक्रेरै छाड्छन् र फ्लोरालाई मारेरै छाड्छन् भने यतिखेर उनलाई पनि कति धेरै नराम्रो लाग्छ। यो पोइन्ट चाहिँ क्लाइम्याक्सको पोइन्ट हो। दिस इज द टर्निङ पोइन्ट अफ द स्टोरी। यहाँबाट टर्निङ पोइन्ट चाहिँ के हो त भन्दा उनले आजदेखि कम्प्लिटली रियलाइज गर्छ कि मेन एन्ड वुमेन बिच डिफ्रेन्ट छ, फ्रिडम र अपर्च्युनिटिजको कुरा मेनमा सीमित छ, वुमेनहरूलाई फ्रिडम छैन। र यो फ्लोरालाई उनले छोड्दाखेरि सी इज ओन्ली अ गर्ल, एउटा छोरी मान्छे भएकोले हामीले यति चाहिँ पक्रिने दुःख के अरे कोसिस गरिरहेछौँ, एटेम्प गरिरहेछौँ, तर उनले चाहिँ गेट खुल्ला छोडेर आउँछ। छोरी मान्छे भनेको यस्तै हो भनेर बाउले जुन रिमार्क्स बाउको सुन्छ, त्यहाँबाट झन् उनले डिस्क्रिमिनेसन क्लियरली फिल गर्छ। उनले मैले घोडाप्रतिको, हर्सप्रतिको, फ्लोराप्रतिको जुन एउटा मेरो सिम्प्याथी हो, मेरो इन्टेन्सन त्यो भागोस् भन्ने हो, त्यसलाई बुझ्ने कोसिस बाउले गर्नु भएन। बाउले चाहिँ म एउटा गर्ल छोरी भएको कारणले
डटर भएको कारणले म कमजोर छु, मेरो सोच नै यस्तै छ भन्ने बुझिदिनु भयो भनेर उनले चाहिँ सोसल एक्सपेक्टेसन र बाउको एक्सपेक्टेसन र सोसल एक्सपेक्टेसन एउटै हो भन्ने चाहिँ उनले यहाँ रियलाइज गर्छिन् र उनको यो बुझाइ रियलाइजेसन नै यहाँको स्टोरीको टर्निङ पोइन्ट हो। दिस इन्सिडेन्ट चेन्जेस द न्यारेटर्स आउटलुक द सी स्टप्स रेजिस्टिङ जेन्डर डिस्क्रिमिनेसन एन्ड साइलेन्टली एक्सेप्ट द रोल। अब उनले चाहिँ आजदेखि जेन्डर डिस्क्रिमिनेसनको कुरामा चित्त दुखाउन मान्छेसँग डिबेट गर्न छोडिदिए। अब यसलाई चाहिँ उनले अब स्वीकार गर्न थाले। अब यस्तै हो समाज, हामी छोरी मान्छे भएर जन्मेपछि यति कुरालाई एक्सेप्ट गर्नुपर्ने रहेछ भन्ने उनको कुरा हो। हाउ डज द स्टोरी प्रेजेन्ट ट्रेडिसनल जेन्डर रोल? ट्रेडिसनल जेन्डर रोल कसरी प्रेजेन्ट गरेको छ भने यहाँ फादर र मदरको एक्सपेक्टेसन, सोसाइटीको एक्सपेक्टेसनको कुरा लेख्नुपर्छ। त्यहाँ उनी चाहिँ फ्रिडम चाहन्छन्, अपर्च्युनिटीहरू चाहन्छन्, तर फ्यामिलीको एक्सपेक्टेसनले, फादर मदरको एक्सपेक्टेसनले र सोसाइटीको एक्सपेक्टेसनले उनी चाहिँ घर आएपछि काममा बिजी हुनुपर्ने, घर आएपछि काममै चाहिँ इन्जोय गर्नुपर्ने र हाउस होल्ड वर्क, हाउस होल्ड चोर्स नै हाम्रो चाहिँ लिमिटेसन्स हो भन्ने कुरा उनलाई फिल हुन्छ। र लङ क्वेसन 8 मार्क्सको हुन्छ। डिस्क्राइब द न्यारेटर साइकोलोजिकल डेभलपमेन्ट इन बोइज एन्ड गर्ल भनेर यहाँ लामो आन्सर मैले लेखिदिएको छु, जुन कुरा माथिकोसँग दोहोरिन्छ, रिपिटिसन हुन्छ, धेरै कुराहरू मिल्दोजुल्दो हुन्छ, त्यसैले लाइन बाई लाइन भनिरहनु त्यति आवश्यक छैन भन्ने लाग्छ मलाई, यो बुझिने खालकै छ। इन बोइज एन्ड गर्ल्स, एलिस मुनरो प्रेजेन्ट्स द साइकोलोजिकल डेभलपमेन्ट अफ द न्यारेटर फ्रम एन इनोसेन्ट एन्ड कन्फिडेन्ट चाइल्ड टु अ म्याचर गर्ल हु अन्डरस्ट्यान्ड द रियलिटी अफ जेन्डर डिस्क्रिमिनेसन। उनी एउटा सानो बालकदेखि जतिखेर बाउसँग फार्ममा काम गर्थे, इनोसेन्ट चाइल्डदेखि एउटा म्याचर एडल्ट र जसले जेन्डर डिस्क्रिमिनेसनसम्म बुझ्न सक्छ त्यहाँसम्मको इभेन्टहरूलाई, त्यहाँसम्मको रियलाइजेसनलाई चाहिँ क्रोनोलोजिकल अर्डरमा राखिएको छ। एट द बिगिनिङ अफ द स्टोरी न्यारेटर इज ह्याप्पी एन्ड इमेजिनेटिभ यङ गर्ल। उनी ह्याप्पी थिए, इमेजिनेटिभ यङ गर्ल। उनी चाहिँ वास्तवमा किन ह्याप्पी थिए त भन्दा आई एम फ्री, आई एम क्यापेबल, म चाहिँ नि छोरो मान्छेले गर्न सक्ने हरेक काम गर्न सक्छु, मेरो प्यारेन्ट्सले पनि त्यो कुरालाई एक्सेप्ट गर्नुभएको छ, त्यसैले मलाई के अरे फार्म वर्कमा लानुभएको छ भन्ने उनलाई लागेको थियो। तर पछि जब उनी बढ्दै गई, उनी एचसीको ग्रोज होल्डर, त्यस पछाडि उनलाई हाउस होल्ड चोर्समा, घर आएपछि काममा सीमित गर्ने कुराहरू आयो, घरमा क्लिनिङ, कुकिङ, वासिङ यस्ता कुराहरू सिक्नुपर्ने, डोमेस्टिक ड्युटिज गर्नुपर्ने र एउटा गुड गर्लले एउटा गुड वाइफ हुनको लागि घरमा सबै स्किल्सहरू सिक्नुपर्ने भन्ने कुराहरू आउँदै आएपछि उनमा एक खालको कन्फ्लिक्ट हुन्छ। उनले चाहेको फ्रिडम, उनले चाहेको अपर्च्युनिटिजहरू त्यहाँ चाहिँ लिमिट हुँदै, साँगुरिँदै, कन्ट्र्याक्ट हुँदै गएको देखिन्छ। र फाइनल्ली उनले चाहिँ अब यो हाउस होल्ड वर्क नै मेरो डोमेन हो र फ्यामिली डोमेन हो र म चाहिँ एउटा गर्ल भएको हैसियतले सोसाइटीले मलाई दिने हैसियत त्यही हो भनेर उनले बिस्तारै जेन्डर रोललाई एक्सेप्ट गर्दै गएको देखिन्छ। डिस्कस द रोल अफ द फ्यामिली इन सेपिङ द न्यारेटर्स आइडेन्टिटी। न्यारेटरको आइडेन्टिटी कसरी सेप गर्छ फ्यामिलीले भन्ने माथि सर्ट क्वेसनमा मैले भनेको छु। यो फ्यामिलीले एउटा सोसल एक्सपेक्टेसन, फ्यामिली रोल, जुन सोसल रोल हुन्छ मेल र फिमेल बिचको फरक रोल, त्यसमा फ्यामिलीको ठुलो भूमिका हुन्छ। किनभने फ्यामिली, फादर मदर भनेको फर्स्ट टिचर हो। उनले चाहिँ संस्कार सिकाउँछन्, त्यहाँ पारिवारिक ड्युटी, सामाजिक ड्युटीको कुराहरू, रेस्पोन्सिबिलिटिजको कुराहरू, दायित्व कुराहरू सिक्ने ठाउँ फ्यामिली हो भन्ने त्यो चाहिँ यसमा त्यो आन्सर, यसमा लेख्नुपर्ने आन्सर त्यसको पेरिफेरीमा हुन्छ। र एउटा अलिकति लामो देखिने प्रश्न छ यहाँ, यो चाहिँ यो क्वेसन एन्सर अप्ठ्यारो छैन, एकदम लाइन बाई लाइन पढ्दाखेरि, नोट डाउन गर्दाखेरि विद्यार्थीले बुझ्ने खालकै छ र सिम्पल छ, ल्याङ्ग्वेज सिम्पल छ, माथि नै आइडियाजहरू दोहोरिएको छ। यसलाई चाहिँ पज गरेर सबैजनाले हेर्न सक्नुहुन्छ। र एउटा क्वेसन अलिकति लामो जस्तो देखिन्छ तर आइडिया सेम छ। नियर द एन्ड अफ द स्टोरी, कथा अन्त्य हुँदै गर्दा द न्यारेटर चुजेस टु ओपन द गेट टु फ्लोराज एस्केप। र फ्लोरालाई भागोस् भनेर, यो चाहिँ भागे हुन्थ्यो भन्ने हिसाबले उनले गेट ओपन राखेको हुन्छ। वाट आर द सिमिल्यारिटिज बिट्विन द न्यारेटर एन्ड द फ्लोरा द्याट मोटिभेट द न्यारेटर टु रिलिज हर। र उनी आफै न्यारेटर, यहाँको मेन क्यारेक्टर द यङ गर्ल र त्यो फ्लोरा जुन फिमेल हर्स हो, उनीहरू बिचमा के सिमिल्यारिटी छ, मिल्दाजुल्दा कुराहरू के छन्, र रिलिज किन चाहन्छ, फ्रिडम किन चाहन्छ भन्ने कुरा हो। यो उनीहरू बिचको समानता, सिमिल्यारिटिज, के कुराहरू मिल्दाजुल्दा छन् भनेको। द न्यारेटर ओपन्स द गेट टु लेट फ्लोरा एस्केप। भागोस् भन्ने हिसाबले नै उसले गेट जानी ओपन राखे हो।
because she sees herself in the mirror. But both the narrator and the Flora are female. उनीहरू दुइटै एउटा कुरा त फिमेल भयो, त्यो सिमिल्यारिटी हो। स्पिरिटेड भावनाको रूपले पनि उनीहरू दुवै फ्रिडम चाहन्छन्, इन्डिपेन्डेन्ट चाहन्छन्, लङ फर फ्रिडम। जस्ट इज फ्लोरा स्ट्रगल्स टु स्केप फ्रम बिङ कट एन्ड किल्ड, मलाई मार्छ यहाँबाट भाग्न पाए हुन्थ्यो भन्ने चाहन्छ फ्लोराले। द नेरेटर स्ट्रगल्स एगेन्स्ट द रेस्ट्रिक्सन प्लेस्ड अन हर बिकज सी इज अ गर्ल। उनी एउटा गर्ल भएकै हिसाबले उनमा जुन जुन कुराहरू न्यारेटरलाई चाहिँ रेस्ट्रिक्ट गरिएको छ, सीमित गरिएको छ, फ्रिडम र अपर्च्युनिटीबाट वञ्चित गरिएको छ, त्यो उनी चाहँदैनन्। सी डिसलाइक्स बिङ फोर्स टु लिभ हर फादर्स आउटडोर वर्क एन्ड स्पेन्ड मोर टाइम डुइङ हाउस वर्क विथ हर मदर। र यसमा मेन आइडिया बुझिसकेपछि बाँकी डिस्कसन माथि आएकै कुराहरू चाहिँ यहाँ दोहोरिएको छ, रिपिट भएको छ र ल्याङ्ग्वेज भेरी इजी छ। यसलाई पनि पज गर्दै हेर्नु होला। र हाउ डु द हर्स फिट इन द स्टोरी, यो स्टोरीमा हर्से चाहिँ घोडाहरूको एउटा म्याक र एउटा फ्लोराको प्रयोग गरिएको छ, उल्लेख गरिएको छ, मेन्सन गरिएको छ, पात्रको रूपमा राखिएको छ। यो किन फिट छ स्टोरीको लागि भनेको हाउ एन्ड वाइ डु जेन्डर अफ द हर्सेज म्याटर, र हर्सको जेन्डरले यहाँ के फरक पारेको छ अथवा किन त्यो यहाँ उचित छ, रेलिभेन्ट छ भनेको हो, किन प्रयोग गरिएको भनेको। द हर्सेज प्ले एन इम्पोर्टेन्ट सिम्बोलिक रोल इन बोइज एन्ड गर्ल्स, दे हेल्प डेभलप द स्टोरिज थिम्स अफ फ्रिडम। स्टोरीको थिम फ्रिडम, जेन्डर डिस्क्रिमिनेसन, लिङ्ग विभेद अथवा लैङ्गिक विभेद, न्यारेटर साइकोलोजिकल ग्रोथ र उनको चाहिँ मनोवैज्ञानिक विकास, जो यहाँ न्यारेटर हो कथावाचक अथवा यङ गर्ल, उनको चाहिँ साइकोलोजिकल विकासलाई देखाउनको लागि पनि यो हर्सहरूको प्रयोग गरिएको छ भनेको। म्याक द ओल्ड मेल हर्स इज किल्ड बिकज हि इज नो लङ्गर युजफुल अन द फार्म। अब बुढेसकालको हर्स राखेर के काम भन्ने हिसाबले बाउले चाहिँ उसलाई मारेको देखिन्छ। त्यसैले ह्युमन बिङ कति क्रुयल हुन्छ, कति सेल्फिस हुन्छ भन्ने यहाँ देखाइएको छ। हिज डेथ टिचेज द न्यारेटर द्याट लाइफ इज हार्स, लाइफ एकदमै कठिन छ, एन्ड द डेथ इज नेचुरल पार्ट अफ फार्म लाइफ, र मृत्यु भनेको नेचुरल कुरा हो भन्ने छ। फिमेल हर्स उनले फ्रिडम चाहन्छ, यहाँबाट भाग्न निस्किन चाहन्छ, तर उनलाई पनि जसरी हुन्छ ट्र्यापमा पारेर मारेरै छाड्छ। त्यसैले उनलाई यहाँबाट के रियलाइज हुन्छ भने एउटा छोरी मान्छेले जतिसुकै फ्रिडम चाहे पनि, जतिसुकै अपर्च्युनिटी चाहे पनि त्यो सामाजिक नियमभन्दा बाहिर उ जान सक्दैन, परम्पराभन्दा बाहिर जान सक्दैन, ट्र्यापमा पर्छ भन्ने कुरा उनलाई फिल हुन्छ। र यसरी यसैलाई छोटोमा पोइन्टमा पनि यहाँ राखिदिएको छु। र हाउ मे वी एसोसिएट द न्यारेटर्स एक्सन अफ हेल्पिङ फ्लोरा एस्केप विथ हर विटनेसिङ द सेपिङ अफ सुटिङ अफ फ्लोर। र फ्लोरालाई उनले चाहिँ अब कसरी भागेर जाओस् भन्ने चाहेको थियो स्केप, र सुटिङ अफ एक्सन अफ सुटिङ, उनलाई मारेको पनि उसको आँखाले टुलु टुलु हेर्नु पर्यो। उनको एउटा के थियो, यो भागोस् भनेर उनको एक्सन भनेको गेटलाई ओपन राख्ने थियो। यो दुईवटा कुरालाई यहाँ कसरी एसोसिएट गरिएको छ भनेको द न्यारेटर्स डिसिजन टु हेल्प फ्लोरा एस्केप इज क्लोजली कनेक्टेड टु हर विटनेस फ्लोराज सुटिङ। These two incidents together reveal her emotional growth and her understanding of gender discrimination. यो घटनाको मार्फतबाट उनले चाहिँ जेन्डर डिस्क्रिमिनेसन, लिङ्ग विभेदको विषयमा उनले राम्रोसँग क्लियरली बुझ्छिन्, र यसको इमोसनल ग्रोथ, उनको भावनात्मक विकास भएको कुरालाई देखाइएको छ भनेको। र यसलाई पनि छोटो पोइन्टमा यसरी राखिदिएको छु, त्यसैले यसलाई पनि पज गरेर हेर्नु होला, यो बुझिन्छ। वेन फ्लोरा ट्राइज टु रन अवे द न्यारेटर डेलिबरेटली ओपन्स द गेट, यो मैले अलरेडी भनिसकेँ, बिकज सी फिल्स सिम्प्याथी फर द मेयर, र यो घोडा फ्लोरा चाहिँ भागुन् भन्ने उनको चाहना थियो, त्यसैले उनले गेट खुल्ला राखेको हो। सी सिज फ्लोरा एज अ सिम्बल अफ फ्रिडम, र त्यो आफैमा स्वतन्त्रताको खोजी गर्ने एउटा एनिमलको रूपमा देखाइएको छ। आइडेन्टिफाइज विथ हर, र लाइक फ्लोरा द न्यारेटर अल्सो वान्ट्स टु स्केप रेस्ट्रिक्सन्स, जसरी त्यो फ्लोरा त्यहाँबाट भाग्न चाहन्थे, त्यो गेट बाहिर भागेर आफूलाई स्वतन्त्र राख्न, बाँच्न चाहन्थे, त्यसरी नै उनी पनि यो सामाजिक विभेद र सामाजिक नियम र सामाजिक पर्खालभित्र, यो चाहिँ परम्परागत पर्खाल तोडेर उनी पनि भाग्न चाहन्छन्, तर भाग्न सक्दैन। र फ्लोरालाई जसरी अन्तिममा पक्रेर बाउले, भाइले त्यसलाई समातेर ट्र्यापमा पारेर मारेर छाड्छ, उनलाई पनि समाजमा सामाजिक नियमले कहिले पनि छोड्दैन, परम्पराभन्दा बाहिर जान सकिँदैन। यो सामाजिक नियमलाई स्वीकार्नु, हाउस होल्ड वर्क सिक्नुभन्दा मेरो विकल्प छैन है भनेर उनको पनि भावनात्मक खुम्च्याइ छ, त्यसलाई चाहिँ एसोसिएट गरिएको छ त्यो घटनासँग।
Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.